हेलो गाइज, आज हामीले यस भिडियोमा चाहिँ केही समय अगाडि रेडमीले लन्च गरेको आफ्नो नयाँ फोन रेडमी नोट 11 र केही समय अगाडि रियलमीले लन्च गरेको रियलमीको नयाँ स्मार्टफोन रियलमी 9 आईको चाहिँ हामीले आज यस भिडियोमा चाहिँ डिटेल कम्पेरिजन भिडियो लिएर आएका छौँ। हजुरहरूमध्ये धेरैजनाहरू चाहिँ कन्फ्युज भएको हुनाले चाहिँ आज मैले हजुरहरूलाई यस भिडियोमा चाहिँ रेडमी नोट 11 लिने कि रियलमीको नयाँ स्मार्टफोन रियलमी 9 आई लिने भनेर चाहिँ हजुरहरूलाई बताउन गइरहेको छु। त्यस कारणले यस भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरूलाई यस रियलमी 9 आई र अनि त्यसपछि रेडमी नोट 11 चाहिँ कम्पेरिजन भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। यदि हजुरहरू नवलपुर एरियामा हुनुहुन्छ र मोबाइल किन्ने खोजी गर्दै हुनुहुन्छ भने काउसतीमा रहेको शिव मोबाइल सर्भिसमा चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ मोबाइल सम्बन्धी कुनै पनि काम परेमा चाहिँ स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूसँग बुझ्न सक्नुहुन्छ। अब यो रेडमी नोट 11 र रियलमी 9 आई चाहिँ मैले युज गरेको लगभग एक हप्ता जति भइसकेको छ। आज मैले हजुरहरूलाई यस भिडियोमा चाहिँ दुइटै फोनको चाहिँ डिटेल रिभ्यू लिएर आएको छु। कुन चाहिँ किन्दा ठिक हुन्छ भन्ने चाहिँ हजुरहरूलाई पुरा बताउने छु। त्यस कारणले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अब हामीले यस रियलमी 9 आईको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले मेनली यस रियलमी 9 आईमा चाहिँ 6.6 इन्चको आइपिएस एलसिडी प्यानल पाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी हजुरहरूले यस फोनमा चाहिँ फुल एचडी प्लस डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ भने हजुरहरूले 90 हर्जको रिफ्रेस रेट पाउन सक्नुहुन्छ यस रियलमी 9 आईमा। अनि त्यस्तै गरी 180 हर्जको टच स्याम्पलिङ रेट रहेको छ। अनि यसको चाहिँ पिक ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 500 निट्सको चाहिँ पिक ब्राइटनेस देख्न सक्नुहुन्छ। अब यस रेडमी नोट 11 को चाहिँ हामीले डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रेडमी नोट 11 चाहिँ 6.43 इन्चको चाहिँ एमोलेड प्यानल पाउन सक्नुहुन्छ भने हजुरहरूले यस फोनमा पनि फुल एचडी प्लस डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी हजुरहरूले 90 हर्जको रिफ्रेस रेट पाउन सक्नुहुन्छ भने 180 हर्जको टच स्याम्पलिङ रेट रहेको छ। अनि यस फोनको चाहिँ हामीले पिक ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले मिनिमम 700 निट्सदेखि 1000 निट्ससम्म चाहिँ यसको पिक ब्राइटनेस देख्न सक्नुहुन्छ। अब यो दुईवटा फोनको डिस्प्लेमा चाहिँ के डिफ्रेन्स रहेको छ भनेर कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले मेनली रियलमीको 9 आईमा चाहिँ हजुरहरूले 6.6 इन्चको आइपिएस एलसिडी प्यानल पाउन सक्नुहुन्छ, जुन चाहिँ अलिकति ठुलो रहेको छ भने हजुरहरूले चाहिँ यस रेडमी नोट 11 चाहिँ 6.43 इन्चको चाहिँ हजुरहरूले एमोलेड प्यानल देख्न सक्नुहुन्छ। यो दुइटै फोनमा चाहिँ प्यानलमा चाहिँ अलिकति फरक रहेको छ। यस रेडमी नोट 11 चाहिँ एमोलेड प्यानल रहेको छ भने हजुरहरूले यस रियलमी 9 आईमा चाहिँ जम्मा आइपिएस एलसिडी प्यानल पाउन सक्नुहुन्छ। अब यो दुइटै फोनमध्ये चाहिँ कुन फोन चाहिँ अब भिडियो कन्ज्युम गर्दा चाहिँ कुन फोनबाट चाहिँ राम्रो क्वालिटीमा चाहिँ हामीले भिडियो कन्ज्युम गर्न सकिन्छ भन्ने कुरा गर्नुपर्दामा चाहिँ अभियसली हजुरहरूले यस रेडमी नोट 11 चाहिँ राम्रो भिडियो क्वालिटी देख्न सक्नुहुन्छ। रियलमी 9 आईमा चाहिँ त्यति नराम्रो देखिने होइन, तर एमोलेड प्यानलसँग कम्पेयर गर्दाखेरि चाहिँ हल्का के नपुग्या जस्तो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो दुइटै फोनमध्ये चाहिँ डिस्प्ले चुज गर्नुपर्दाखेरिमा चाहिँ मैले चाहिँ रेडमी नोट 11 डिस्प्ले चाहिँ मलाई निकै नै मन पऱ्यो। अब हजुरहरूलाई कुन चाहिँ डिस्प्ले मनपर्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि हजुरहरूले दुइटै फोनमा चाहिँ वाइड वान एल1 को सपोर्ट देख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूले नेटफ्लिक्स जस्ता ओटिटी प्लेटफर्ममा चाहिँ फुल एचडी प्लसमा चाहिँ भिडियो कन्ज्युम गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई दुइटै फोनमा देखाइएको भिडियो स्याम्पल चाहिँ के कस्तो लाग्यो, हजुरहरूलाई चाहिँ कुन फोनको चाहिँ भिडियो क्वालिटी राम्रो लाग्यो त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अब त्यस्तै गरी यो दुइटै फोनको चाहिँ हामीले प्रोसेसरको बारेमा कुरा गर्नुपर्छ चाहिँ हजुरहरूले यस दुइटै फोनमा चाहिँ क्वालकम स्न्यापड्रागन 680 देख्न सक्नुहुन्छ, जुन चाहिँ 4G चिप रहेको छ भने दुइटै 6 नैनोमिटरमा चाहिँ बिल्ड भएको छ। अब यस फोनको चाहिँ हामीले जिपियुको बारेमा कुरा गर्नुपर्छ चाहिँ हजुरले दुवै फोनमा चाहिँ एड्रिनो 610 देख्न सक्नुहुन्छ। अनि यो फोनबाट चाहिँ पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ ओभरअल पर्फर्मेन्स चाहिँ दुइटै फोनको सिमिलर रहेको छ, कुनैमा पनि डिफ्रेन्स रहेको छैन। हजुरहरूले रेडमी नोट 11 र रियलमी 9 आईमा चाहिँ पब्जी जस्तो हेभी गेमिङ गर्नुभयो भने चाहिँ हजुरहरूले ग्राफिक्स चाहिँ त्यति राम्रो पाउन सक्नुहुन्न भने हजुरहरूले चाहिँ 30 FPS चाहिँ गेम खेल्न सक्नुहुन्छ। दुइटै फोन चाहिँ मेनली गेमिङ सेन्ट्रिक फोन चाहिँ रहेको छैन, हजुरहरूलाई त्यो चाहिँ डेली युजको लागि भनेर फोकस गरेर बनाइएको फोन छ। मेनली गेमिङको लागि चाहिँ यो फोन दुइटै फोन चाहिँ बिल्ड भएको छैन। अब हजुरहरूलाई यो दुइटै फोनमध्ये चाहिँ कुन चाहिँ फोनको चाहिँ पर्फर्मेन्स राम्रो होला जस्तो लाग्छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। मैले रिभ्यू गरेको हिसाबले हेर्दाखेरि चाहिँ दुइटै फोनमा चाहिँ त्यस्तो खासै डिफ्रेन्स चाहिँ केही पनि देखिनँ मैले पर्फर्मेन्सको मामलामा। यस रियलमी 9 आईमा चाहिँ हजुरहरूले दुइटा ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ, 4GB को ऱ्याम भेरिएन्ट रहेको छ भने अर्को चाहिँ 6GB को ऱ्याम भेरिएन्ट रहेको छ। दुवै ऱ्याम भेरिएन्टहरू चाहिँ LPDDR4Xमा आधारित रहेको छ भने हजुरहरूले यस रेडमी नोट 11 पनि दुइटा ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ, 4GB र 6GB को ऱ्याम भेरिएन्ट रहेको छ। दुवै ऱ्याम भेरिएन्ट चाहिँ हजुरहरूले LPDDR4Xमा आधारित देख्न सक्नुहुन्छ। अनि यस रियलमी 9 आईमा चाहिँ हजुरहरूले एउटा एक्स्ट्रा फिचर पाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूले 5GBसम्मको चाहिँ भर्चुअल ऱ्याम एड गर्न सक्नुहुन्छ भने यस रेडमी नोट 11 चाहिँ कुनै पनि त्यस्तो फिचर चाहिँ दिइएको छैन। त्यस्तै गरी रोम भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस रियलमी 9 आईमा चाहिँ दुईवटा रोम भेरिएन्ट पाउन सक्नुहुन्छ, 64 र 128GBको। दुवै रोम भेरिएन्ट चाहिँ UFS 2.2 आधारित रहेको छ। हजुरहरूले यस रेडमी नोट 11 पनि दुईवटा रोम भेरिएन्ट पाउन सक्नुहुन्छ, 64GB र 128GBको। दुवै रोम भेरिएन्ट चाहिँ UFS 2.2 आधारित रहेका छन्।
अब यसको ऱ्याम रोमको पनि त्यति फरक चाहिँ केही पनि रहेको छैन, दुइटैमा चाहिँ सेम ऱ्याम रोम युज भएको छ भने अब हामीले चाहिँ यो दुइटै फोनको चाहिँ सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेनली हामीले रियलमी 9i को बारेमा कुरा गर्न गइरहेका छौँ। रियलमी 9i चाहिँ हजुरहरूले एन्ड्रोइड 11 सपोर्ट देख्न सक्नुहुन्छ भने, अनि युआईको बारेमा कुरा गर्नुपर्दा चाहिँ रियलमी युआई 2.0 देख्न सक्नुहुन्छ। अब यस रेडमी नोट 11 चाहिँ सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस रेडमी नोट 11 चाहिँ एन्ड्रोइड 11 सपोर्ट देख्न सक्नुहुन्छ भने, अनि यसको युआईको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले मी युआई 13 सपोर्ट देख्न सक्नुहुन्छ। अनि यो दुइटै फोनको चाहिँ सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ दुइटै फोनमा चाहिँ हल्का हल्का हजुरहरूले ब्लटवेयर देख्न सक्नुहुन्छ। यस रेडमी नोट 11 चाहिँ केही हदसम्म चाहिँ हल्का एक्स्ट्रा ब्लटवेयर देख्न सक्नुहुन्छ भने, हजुरहरूले यस रियलमी 9i पनि ब्लटवेयर देख्न नसक्ने त होइन, तर हजुरहरूले रेडमी नोट 11 कम्पेरिजनमा चाहिँ थोरै मात्र देख्न सक्नुहुन्छ। यसमा त्यस्तो धेरै चाहिँ ब्लटवेयरहरू रहेको छैन, जे छन चाहिँ अलिअलि ब्लटवेयर चाहिँ रहेको छ। अब हामीले चाहिँ यस रियलमी 9i चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले रियलमी 9i चाहिँ रियर साइडमा चाहिँ ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ मेनली 50 मेगा पिक्सलको चाहिँ प्राइमरी लेन्स देख्न सक्नुहुन्छ भने, 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ र 2 मेगा पिक्सलको म्याक्रो सेन्सर देख्न सक्नुहुन्छ। अनि त्यसको साइडमा चाहिँ हजुरहरूले एउटा एलइडी लाइट देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी हजुरहरूले यस रेडमी नोट 11 चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले रियर साइडमा चाहिँ क्वाड रियर क्यामेरा देख्न सक्नुहुन्छ। 50 मेगा पिक्सलको चाहिँ प्राइमरी लेन्स रहेको छ भने, 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ, 2 मेगा पिक्सलको म्याक्रो सेन्सर र 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ। अब यो दुइटै फोनको चाहिँ हजुरहरूलाई मैले क्यामेरा स्याम्पल स्क्रिनमा देखाउने छु, कुन चाहिँ मनपर्छ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हजुरहरूले चाहिँ यस रियलमी 9i चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स पाउन सक्नुहुन्न भने, यस रेडमी नोट 11 चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ। र अनि त्यसपछि पिक्चर क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ रियलमी 9i भन्दा पनि मलाई चाहिँ रेडमी नोट 11 पिक्चर क्वालिटीहरू मन पर्यो, त्यसकारणले चाहिँ मैले क्यामेरा चुज गर्नुपर्दाखेरि चाहिँ रियर साइडको क्यामेरा चाहिँ मैले रेडमी नोट 11 चुज गरेको छु। अब हामीले चाहिँ फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेनली रियलमी 9i चाहिँ हजुरहरूले 16 मेगा पिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ भने, रेडमी नोट 11 चाहिँ हजुरहरूले 13 मेगा पिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। भिडियो क्वालिटीको बारेमा कुरा गर्नुपर्दा हजुरहरूले दुइटै फोनबाट चाहिँ 1080p मात्र भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। अब यो दुइटै फोनहरूको चाहिँ हामीले सेक्युरिटी फिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेनली दुइटै फोनमा चाहिँ हजुरहरूले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ। अब दुइटै फोन चाहिँ एक्युरेटै रहेको छ भने दुइटै फोनको चाहिँ हजुरहरूले फ्रन्ट साइडको फ्रन्ट क्यामेराबाट फेस अनलक गर्न सक्नुहुन्छ भने, पिनकोड पासकोड र प्याटर्न जस्ता फिचरहरू पनि हजुरहरूले दुइटै फोनमा युज गर्न सक्नुहुन्छ। यो ओभरअल यो दुइटै फोनको चाहिँ फिङ्गरप्रिन्ट सेन्सरको अनलकिङ स्पिड चाहिँ राम्रै रहेको छ भने, केही हदसम्म यो दुइटै फोन चाहिँ पुरानो हुँदै गएपछि चाहिँ अलिकति दुइटै फोनमा चाहिँ स्पिड कम हुँदै जानेछ। अब यस रियलमी 9i चाहिँ हामीले ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेनली हामीले यस रियलमी 9i चाहिँ 5000 mAh ब्याट्री देख्न सक्छौँ, जसमा चाहिँ हजुरहरूले 33 वाटको फास्ट चार्जर बक्समै पाउन सक्नुहुन्छ भने, यस रेडमी नोट 11 चाहिँ हजुरहरूले 5000 mAh ब्याट्री पाउन सक्नुहुन्छ, यसमा पनि हजुरहरूले 33 वाटको फास्ट चार्जर पाउन सक्नुहुन्छ। अब यस रियलमी 9i र यस रेडमी नोट 11 चाहिँ हामीले डिजाइनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मेनली मलाई यस रियलमी 9i डिजाइन चाहिँ निकै नै राम्रो लाग्यो। झट्ट हेर्दाखेरि चाहिँ हजुरहरूले मिड रेन्ज अप्पर मिड रेन्ज फोन जस्तो देख्न सक्नुहुन्छ भने, यस रेडमी नोट 11 डिजाइन चाहिँ सिम्पल रहेको छ, त्यस्तो खासै केही एक्स्ट्रा रहेको छैन भने चाहिँ हजुरहरूले यस रेडमी नोट 11 चाहिँ निकै नै राम्रो ग्रिप पाउन सक्नुहुन्छ। अब यो दुइटै फोनको चाहिँ प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रियलमी 9i चाहिँ 4+64GBलाई चाहिँ हजुरहरूले 24,499 रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ भने, यसको अर्को भेरिएन्ट 6+128GBलाई चाहिँ हजुरहरूले 27,999 पर्चेस गर्न सक्नुहुन्छ। त्यस्तै गरी यस रेडमी नोट 11 चाहिँ 4+64GBलाई चाहिँ हजुरहरूले 22,999 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ भने, 4+128GBलाई चाहिँ हजुरहरूले 24,999 रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी 6+128GBलाई चाहिँ हजुरहरूले 26,999 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। अब यो दुईवटा फोनमध्ये कुन चाहिँ फोन लिँदा ठिक हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ मेरो विचारमा चाहिँ यस रेडमी नोट 11 लिनुभयो भने चाहिँ हजुरहरूलाई भ्यालु फर मनी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ धेरै जसो फिचरहरू चाहिँ अलिकति रियलमी 9i भन्दा चाहिँ अलिकति राम्रो रहेको छ भने हजुरहरूले अलिकति सस्तो पनि पाउन सक्नुहुन्छ। यसको 4+64GBलाई चाहिँ हजुरहरूले जम्मा 22,999 रुपियाँमा पाउन सक्नुहुन्छ भने, यस रियलमी 9i चाहिँ 4+64GBलाई चाहिँ हजुरहरूले 24,499 रुपियाँमा चाहिँ पाउन सक्नुहुन्छ। अलिकति केही हदसम्म यो फोन चाहिँ एक्सपेन्सिभ रहेको छ भने फिचर चाहिँ यस रेडमी नोट 11 राम्रो रहेको छ। दुइटा फोनमध्ये चाहिँ मैले कुनै एउटा फोन चुज गर्नु पऱ्यो भने चाहिँ यो प्राइस रेन्जमा चाहिँ मैले रेडमी नोट 11 चुज गर्छु। यसको स्पेक्स पनि राम्रो रहेको छ रियलमी 9i कम्पेरिजनमा। यदि हजुरहरूले स्टाइलिस फोन खोज्दै हुनुहुन्छ भने यस रियलमी 9i पनि लिन सक्नुहुन्छ। दुइटै फोनमध्ये चाहिँ भ्यालु फर मनी चाहिँ अर्को फोनहरू लिन सक्नुहुन्छ। अब हजुरहरूलाई यस दुइटै फोनको चाहिँ कम्पेरिजन भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि मैले केही छुटाएको छु भने चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा सम्झाइदिन सक्नुहुन्छ। अनि अब हजुरहरूलाई यस भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाली युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउनु नबिर्सिनु होला।